राष्ट्रिय सभाको सातौं अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। प्रतिनिधि सभाको पदावधि पूरा भएमा वा भङ्ग भएको अवस्थामा पनि राष्ट्रिय सभाका बैठक सञ्चालन गर्न सकिने प्रावधान रहेको छ। तर राष्ट्रिय सभाले मात्रै कानून भने बनाउन सक्दैन। त्यसैले आलोचकहरू एकल रूपमा राष्ट्रिय सभा सञ्चालन गर्नुको कुनै अर्थ नभएको तर्क गर्दै आएका छन्। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी प्रतिनिधि सभा नभएको समयमा पनि राष्ट्रिय सभाले धेरै काम गर्न सक्ने बताउनुहुन्छ। जसमध्ये राष्ट्रिय सभामै उत्पत्ति भएका वा सभामा विचाराधीन रहेका विधेयकहरूमा छलफल गर्ने र पारित गर्ने, कार्यव्यवस्था परामर्श समितिले स्वीकृत गरेका सांसदहरूका प्रस्तावमा छलफल गर्ने तथा शून्य समय र विशेष समयमा सांसदहरूले समसामयिक विषयमा मन्त्रीहरूलाई प्रश्न गर्न सक्ने लगायतका काम रहेका छन्। सरकार आफैले विभिन्न अध्यादेशहरू संसदभित्र पेश गरेको छ अस्ति सुरुकै दिन, त्यो अध्यादेशहरूलाई पनि छलफल गरेर त्यसलाई स्वीकृत वा अस्वीकृत गर्ने काम पनि अर्को छ। यसै गरेर अहिले प्रतिनिधि सभा नभएको बेलामा जनताका जल्दा बल्दा समस्याहरू, जनताका आवाजहरू सरकारसम्म पुर्याउने, जनताका कुराहरूले सरकारलाई घचघच्याउने, सतर्क गराउने, सनाखो गराउने, सहयोग पुर्याउने, निर्देशन दिने काम, प्रश्न उत्तर गरेर मन्त्रीहरूलाई बोलाएर त्यसपछि चाहिँ नि विशेष समय लिएर त्यहाँ आफ्ना कुराहरू राखेर शून्य समयमा जनताका ती कुराहरू राखेर काम अगाडि बढाउन सक्छ, जसले गर्दा संसदको प्रतिनिधित्व पनि भइरहेको हुन्छ सङ्घीय संसदको, र जनताले आफूले भन्नुपर्ने कुरो सरकार समक्ष पुगिराखेको पनि हुन्छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सचेतक अनिता देवकोटा प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा राष्ट्रिय सभाको महत्व अझ बढी हुने बताउनुहुन्छ। जनजीविकासँग जोडिएका विषयहरूलाई सम्बोधन गर्नका लागि पनि राष्ट्रिय सभा महत्वपूर्ण थलो हुने उहाँको भनाइ छ। राष्ट्रिय सभा यति बेला अझ महत्वपूर्ण रहन्छ भन्ने लाग्छ, किनभने जनताका जनसरकारका विषयहरू र जनजीविकाका कुराहरू पनि राष्ट्रिय सभामा बहसको रूपमा उठ्नु पर्दछ, किनभने यो जनताको सर्वोच्च निकाय राष्ट्रिय सभा हो। र अर्कोतर्फ राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरूलाई छलफलका माध्यमबाट राष्ट्रिय सभाले विधेयकहरू छलफल गरेर अगाडि बढाउनु पर्ने हुन्छ। यसले गर्दाखेरि राष्ट्रिय सभाको अहिलेको जुन कामहरू छ अझ बढी महत्त्वपूर्ण छ भन्ने लागेको। त्यस्तै गरी नेकपाका राष्ट्रिय सभा सांसद दीननाथ शर्मा दुवै सदनले गर्ने काम एउटै भएकाले प्रतिनिधि सभा विघटन भएको समयमा पनि राष्ट्रिय सभा चल्नु सकारात्मक पक्ष भएको बताउनुहुन्छ। राष्ट्रिय सभाले विधि निर्माण गर्ने, सरकारलाई सहयोग गर्ने, जनताका आवाजलाई सुन्ने र सरकारलाई खबरदारी तथा नियन्त्रण गर्नका लागि पनि प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभा सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा नभएको सन्दर्भमा राष्ट्रिय सभाको महत्त्व झन् बढी छ, किनभने हिजो प्रतिनिधि सभा राष्ट्रिय सभा सँगसँगै चल्दाखेरि सम्पूर्ण कर्मीहरूको ध्यान पनि प्रतिनिधि सभाका गतिविधिहरूमा केन्द्रित हुन्थ्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभाले गर्ने काम एउटै हो, यसले चाहिँ विधि निर्माण गर्छ, सरकारलाई चाहिँ सहयोग गर्छ, जनताका आवाजहरूलाई जनसमक्ष पुर्याउँछ, देशको राजनीतिक समसामयिक घटनाक्रमहरूबारे व्याख्या विश्लेषण गर्छ, सरकारलाई सघाउने, सरकारलाई खबरदारी गर्ने, सरकारलाई नियन्त्रण गर्ने, यो सबै काम चाहिने गर्ने यी प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्। अहिले प्रतिनिधि सभा नभएको सन्दर्भमा यी सबै कामहरू गर्नको लागि राष्ट्रिय सभाको चाहिँ महत्त्व अझ बढी छ। माथिल्लो सदनका नामले चिनिने राष्ट्रिय सभामा कुल 59 सदस्य रहेका छन्, जसमध्ये 7 प्रदेशबाट 8-8 जनाका दरले कुल 56 जना निर्वाचित भएर आउँछन् भने बाँकी 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ।